आजको यस विशेष अपडेटमा सम्पूर्ण साथीहरूलाई म स्वागत गर्न चाहे। खरिदार इक्जाम दिने साथीहरूलाई इक्जाम नजिकै गर्दा इक्जाम प्रिपरेसनमा केही कठिनाइ आउन सक्छ। कुन पढ्ने र कुन नपढ्ने भन्ने बारे दोधार समेत हुन्छ होला। अब साथीहरू पढिसकेको कुरा रिभाइज गर्ने समय हो। साथै यस्तै समसामयिक जानकारीको बारेमा आफूलाई अपडेट गराउँदै गर्नुहोला। हरेक दिन खरिदार विशेष जानकारी लिएर म यही समयमा उपस्थित हुने गरेको छु। अझै पनि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै बेल आइकन अन गर्नुहोला ताकि नयाँ अपडेट आजको जानकारी हुनेछ। पीडीएफ नोट समेत हरेक दिन उपलब्ध गराउँदै आएको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला, म पीडीएफ नोटको समेत जानकारी दिनेछु। अब आजको विषयवस्तुतर्फ लागौँ। टोकियो ओलम्पिकको नयाँ मिति कहिले त सन् 2021 जुलाई 23 देखि अगस्त 8 सम्म हुने। सन् 2021 जुलाई 23 देखि अगस्त 8 सम्म हुने। 2020 मार्च 30 मा नयाँ मिति तोकिएको घोषणा भएको थियो। 2020 मार्च 30 मा। यस्तै 32औं ग्रीष्मकालीन ओलम्पिक हो यो। यसअघि सन् 2020 जुलाई 24 देखि अगस्त 9 सम्म हुने भनिएको, तर अहिले पछि चेन्ज भएको हो। यस्तै पारा ओलम्पिक सन् 2021 अगस्त 24 देखि सेप्टेम्बर 5 सम्म हुने भएको हो। यो टोकियो ओलम्पिक जापानको टोकियोमा हुँदैछ। यस्तै मस्कट चाहिँ के हो त, मिराइटोवा मस्कट हो। पारा ओलम्पिकको लोगो मस्कट चाहिँ के हो त, पारा ओलम्पिकको लागि मस्कट चाहिँ सोमिटी हो। यस्तै अर्को जानकारीमा जाउँ। 2 नम्बरमा विश्व आर्थिक स्वतन्त्रता सूचकमा नेपाल 109औं स्थानमा रहेको छ। विश्व आर्थिक स्वतन्त्रता सूचकमा नेपाल 109औं स्थानमा रहेको छ। विश्व आर्थिक स्वतन्त्रता रिपोर्ट 2020 अनुसार 162 देशमध्ये नेपाल 109औं स्थानमा रहेको हो। क्यानाडामा रहेको फ्रेसर इन्स्टिच्युटसँगको सहकार्यमा समृद्धि फाउन्डेसनले सार्वजनिक गरेको रिपोर्ट हो यो। सन् 2019 मा नेपाल 110औं र सन् 2018 मा नेपाल 102औं स्थानमा थियो। अहिले 162 देशमध्ये 109औं स्थानमा रहेको छ। प्रथम 5 देश कुन कुन हुन् त? हङकङ, सिङ्गापुर, न्युजिल्यान्ड, स्विजरल्यान्ड र अमेरिका। विश्व आर्थिक स्वतन्त्रता सूचाङ्कमा नेपाल 109औं स्थानमा रहेको छ भने प्रथम 5 देश हङकङ, सिङ्गापुर, न्युजिल्यान्ड, स्विजरल्यान्ड र अमेरिका हुन्। यस्तै दक्षिण एसियामा श्रीलङ्का 83औं स्थानमा, भुटान 98औं स्थानमा, भारत 105औं स्थानमा, नेपाल 109औं, पाकिस्तान 129औं, बङ्गलादेश 133औं स्थानमा रहेका छन्। अब 3 नम्बर अर्को जानकारीमा जाउँ। अन्तर्राष्ट्रिय साक्षरता दिवस हरेक वर्ष सेप्टेम्बर 8 मा मनाइने। सेप्टेम्बर 8 मा सन् 2020 मा 54औं अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइएको। नारा के रह्यो त सन् 2020 को? लिटरली टिचिङ एन्ड लर्निङ इन द कोभिड-19 क्राइसिस एन्ड बियोन्ड रहेको थियो। यस्तै युनेस्को सन् 1966 अक्टोबर 26 को महासभाको निर्णय बमोजिम सन् 1967 देखि मनाउन सुरुवात भएको हो। नेपालमा यो दिवस सन् 1974 देखि मनाउन सुरुवात भएको हो। अघिल्लो वर्षसम्म नेपालले अन्तर्राष्ट्रिय साक्षरता दिवसकै दिनमा राष्ट्रिय साक्षरता दिवस पनि मनाउने गरेकोमा यस वर्षदेखि छुट्टै दिनमा मनाउने भएको छ। अब अर्को जानकारीमा जाउँ। राष्ट्रिय विज्ञान दिवस प्रत्येक वर्ष असोज 1 मा मनाइने गरिन्छ। 2070 असोज 1 मा पहिलोपटक मनाइएको हो। 2069 मङ्सिर 8 को मन्त्री परिषदको निर्णय अनुसार मनाउन सुरुवात भएको हो। 2077 मा 8औं राष्ट्रिय विज्ञान दिवस मनाइएको हो। नारा 2077 को नारा के रह्यो त? स्वास्थ्य र गुणस्तरीय जीवनको लागि विज्ञान। यो 2077 को नारा हो। अब अर्को जानकारीमा जाउँ। निजामती सेवा दिवस प्रत्येक वर्ष भदौ 22 मा मनाउने गरिन्छ। विक्रम सम्वत 2013 भदौ 22 गते पहिलोपटक निजामती सेवा ऐन जारी भएको सम्झनामा मनाइने। विक्रम सम्वत 2061 देखि मनाउन थालिएको हो। विक्रम सम्वत 2077 मा 17औं निजामती सेवा दिवस मनाइएको थियो र नारा के रह्यो त? 2077 को निजामती सेवा दिवसको नारा स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन।
स्वच्छ र सक्षम निजामती प्रशासन समेट्दै र सुशासन। यो 2077 सालको निजामती सेवा दिवसको नारा हो। अब अर्को जानकारीमा जाउँ, राष्ट्रिय पुस्तकालय दिवस। हरेक वर्ष भदौ 15 गते मनाइने यो राष्ट्रिय पुस्तकालय दिवस हरेक वर्ष भदौ 15 गते मनाइने विक्रम सम्वत 2077 मा 13औं पुस्तकालय दिवस मनाइएको हो। 2077 को नारा के रह्यो त समाज रूपान्तरणका लागि पुस्तकालय। समाज रूपान्तरणका लागि पुस्तकालय यो 2077 सालको राष्ट्रिय पुस्तकालय दिवसको नारा हो। विक्रम सम्वत 1869 भदौ 15 गते पुस्तक तहबिल स्थापना भएको दिन सम्झनामा मनाइने गरिन्छ। यो विक्रम सम्वत 2065 भदौ 15 देखि पुस्तकालय दिवस मनाउन थालिएको हो। 2065 भदौ 15 देखि। अब अर्को जानकारी, बीपी साहित्य सम्मान 2077 कसले प्रदान गरियो त ज्ञानमणी नेपालले प्रदान गरियो। बीपी साहित्य सम्मान 2077 ज्ञानमणी नेपाललाई प्रदान गरियो। पुरस्कार राशि रु 1,01,000 रहेको छ। बीपी कोइराला स्मृति ट्रस्टले प्रदान गर्ने। यो 2077 को ज्ञानमणी नेपाललाई प्रदान गरियो भने 2076 को चाहिँ बैरागी काइँलालाई प्रदान गरिएको थियो। यस्तै बीपी माथिको साहित्य सम्मान भयो। अब बीपी सेनानी सम्मान 2077 कसले प्रदान गरियो त होमनाथ दाहाललाई प्रदान गरियो। राशि कति रह्यो त 51,000 राशिको हो। बीपी कोइराला स्मृति ट्रस्टले प्रदान गर्ने। अब अर्को जानकारी, विश्व बाघ दिवसको बारेमा। हरेक वर्ष जुलाई 29 मा मनाउने गरिन्छ विश्व बाघ दिवस। सन् 2011 देखि मनाउन सुरुवात भएको हो। सन् 2010 नोभेम्बर 23 मा रुसको सेन्ट पिटर्सबर्गमा भएको विश्व बाघ सम्मेलनले यो दिवस मनाउने निर्णय गरेको हो। सन् 2020 को अन्तर्राष्ट्रिय नारा के रह्यो त विश्व बाघ दिवसको सन् 2020 को अन्तर्राष्ट्रिय नारा के रह्यो त देयर सर्भाइभल इज इन आवर ह्यान्ड्स रह्यो। देयर सर्भाइभल इज इन आवर ह्यान्ड्स। यस्तै 2020 कै राष्ट्रिय नारा के रह्यो त स्वास्थ्य वातावरणका लागि बाघ संरक्षण रह्यो। अब अर्को जानकारीमा जाउँ, फिफा विश्वकप 2022 को मिति सार्वजनिक भएको छ। 22औं संस्करणको फिफा विश्वकप सन् 2022 मा कतारमा हुँदैछ। सन् 2022 नोभेम्बर 21 मा उद्घाटन हुनेछ भने डिसेम्बर 18 मा फाइनल खेल हुनेछ। नोभेम्बर 21 मा उद्घाटन हुनेछ भने डिसेम्बर 18 मा फाइनल खेल हुनेछ। उद्घाटन खेल अल बायल रङ्गशालामा हुनेछ भने फाइनल खेल रुसेल रङ्गशालामा हुनेछ। यस्तै यसअघि जुन र जुलाईमा विश्वकप फुटबल हुँदै आएकोमा कतारमा उक्त समयमा अत्याधिक गर्मी हुने भएकोले पहिलो पटक विश्वकप नोभेम्बर र डिसेम्बरमा हुने भएको हो। एसियामा आयोजना हुने विश्वकप फुटबलको दोस्रो संस्करण हुनेछ। पहिलो पटक सन् 2002 मा दक्षिण कोरिया र जापानमा भएको थियो भने अब दोस्रो पटक कतारमा हुँदैछ। यस्तै 21औं संस्करणको विश्वकप सन् 2018 जुन 14 देखि जुलाई 15 सम्म रसियामा भएको थियो। 23औं संस्करण विश्वकप सन् 2026 मा अमेरिका, मेक्सिको र क्यानाडामा हुनेछ। अब अर्को जानकारी, राष्ट्रिय धान दिवसको बारेमा जानकारी साथीहरू। यो हरेक वर्ष असार 15 मा मनाउने गरिन्छ। विक्रम सम्वत 2077 को 17औं राष्ट्रिय धान दिवस हो। नेपाल सरकारले विक्रम सम्वत 2061 मङ्सिर 29 को निर्णय अनुसार असार 15 लाई धान दिवस मनाउने निर्णय गरेको हो। संयुक्त राष्ट्रसङ्घले सन् 2004 लाई अन्तर्राष्ट्रिय धान दिवसका रूपमा मनाएको हो। नारा के रह्यो त नारा 2077 सालको राष्ट्रिय धान दिवसको नारा धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि। यो राष्ट्रिय धान दिवस 2077 को नारा हो। धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि। अब अर्को जानकारी 12 नम्बरमा अर्को जानकारी रहेको छ। नेपालमा निम्न पदमा निर्वाचित, मनोनित वा नियुक्ति हुनका लागि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको हुनुपर्नेछ। नेपालको नागरिकता प्राप्त गरेको हुनुपर्नेछ। वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको हुनुपर्नेछ। जस्तै के को लागि त राष्ट्रपति बन्नको लागि, 2 नम्बरमा उपराष्ट्रपति, 3 मा प्रधानमन्त्री, 4 मा प्रधान न्यायाधीश, 5 मा प्रतिनिधि सभाका सभामुख, 6 मा राष्ट्रिय सभाका अध्यक्ष, 7 मा प्रदेश प्रमुख,
8मा मुख्यमन्त्री, 9मा प्रदेश सभाका सभामुख, 10मा सुरक्षा निकायका प्रमुख। यसको व्यवस्था संविधानको भाग 32 को धारा 289 गरिएको छ। यस्तै अर्को जानकारीमा जाउँ। सुरक्षा परिषदको नयाँ 5 अस्थायी सदस्य राष्ट्र निर्वाचित। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको नयाँ 5 अस्थायी सदस्य राष्ट्र निर्वाचित भएका छन्। सन् 2021 जनवरी 1 देखि सन् 2022 डिसेम्बर 31 सम्मका लागि। सन् 2020 जुन 17 र 18 मा भएको निर्वाचनमा निर्वाचित भएका 5 राष्ट्रहरू कुन हुन् त? भारत, मेक्सिको, नर्वे, यस्तै आयरल्यान्ड र केन्या। भारत, मेक्सिको, नर्वे, आयरल्यान्ड र केन्या। अब अर्को जानकारीमा जाउँ। संयुक्त राष्ट्रसङ्घको 75औं महासभाको अध्यक्षमा निर्वाचित टर्कीका भोल्कान बोजकिर निर्वाचित भएका हुन्। सन् 2020 जुन 17 मा निर्वाचित भएका हुन् उनी। अब अर्को जानकारी। संविधान संशोधन विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण कहिले भयो त? विक्रम सम्वत 2077 असार 4 गते। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रमाणीकरण भएको हो। राष्ट्रिय सभाबाट विक्रम सम्वत 2077 असार 4 गते सर्वसम्मतिले पारित भएको हो। प्रतिनिधि सभाबाट विक्रम सम्वत 2077 जेठ 31 गते सर्वसम्मतिले पारित भएको थियो। यस्तै संविधानको अनुसूची 3 मा रहेको निशाना छाप भित्र अङ्कित नेपालको नक्सालाई नेपाल सरकारले जारी गरेको नयाँ नक्सासँग मिलाउन संविधान संशोधन गरिएको हो। विक्रम सम्वत 2077 जेठ 9 गते संविधान संशोधन विधेयक सङ्घीय संसद सचिवालयमा दर्ता भएको हो। विक्रम सम्वत 2077 जेठ 5 गतेको नेपाल सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटेर नयाँ नक्सा जारी गरेको हो। यस्तै विक्रम सम्वत 2077 जेठ 7 गते उक्त नक्सा सार्वजनिक भएको हो। सन् 2019 नोभेम्बर 2 मा नेपालको उक्त भूभाग समेटेर भारतले नयाँ नक्सा जारी गरेको थियो र सन् 2020 मे 8 मा भारतका रक्षा मन्त्री राजनाथ सिंहले नेपालको भूमि हुँदै तिब्बतको मानसरोवर जाने सडकको उद्घाटन गरेका थिए। नेपालको संविधानको पहिलो संशोधन कहिले भएको त? विक्रम सम्वत 2072 फागुन 16 गते भएको हो। अब अर्को जानकारी। विश्व रक्तदान दिवस हरेक वर्ष जुन 14 मा मनाउने गरिन्छ। 2020 को थिम के रह्यो त? सेफ ब्लड सेभ्स लाइफ्स रह्यो। यस्तै स्लोगन के रह्यो त? गिभ ब्लड एन्ड मेक द वर्ल्ड अ हेल्दियर प्लेस भनिएको छ। यस्तै ब्लड ग्रुपका पिता कार्ल ल्यान्डस्टरको जन्मदिनको सम्झनामा मनाउने गरिन्छ। उनको जन्म 1868 जुन 14 मा भएको थियो। नेपालको पहिलो रक्तदाता दयावीर कमसागार हुन्। नेपालको पहिलो महिला रक्तदाता तारादेवी तुलादार हुन्। यस्तै नेपालको पहिलो नेगेटिभ समूहका रक्तदाता रामेश्वर प्रसाद श्रेष्ठ हुन्। अब अर्को जानकारी। दैजी छेल्ला औद्योगिक क्षेत्रको शिलान्यास भएको छ। विक्रम सम्वत 2077 फागुन 10 गते भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका कञ्चनपुरको बेदकोट नगरपालिका क्षेत्रमा पर्ने। यस्तै 18 नम्बरको जानकारी। यो वर्ष अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार मुस्कान खातुनलाई प्राप्त भएको छ। मुस्कान खातुन प्रतिष्ठित इन्टरनेसनल वुमन अफ करेज ISWOC अवार्डबाट सम्मानित। उनले तेजाब हमला विरुद्ध कडा कानुन र सजायको लागि खेलेको भूमिकालाई कदर गर्दै उक्त अवार्डबाट सम्मानित गर्न लागि नेपालस्थित अमेरिकी दूतावासले जनाएको छ। अमेरिकी प्रथम महिला जिल बाइडेन र विदेशी मन्त्री टोनी ब्लिङ्कनले 8 मार्चमा एक भर्चुअल कार्यक्रममा उनलाई अवार्ड दिनेछन्। मुस्कानले एक दुःखद घटनालाई नेपालमा परिवर्तन ल्याउन एक अवसरमा रूपान्तरण गरेको दूतावासबाट जारी विज्ञप्तिमा उल्लेख छ। यो पुरस्कार शान्ति, न्याय, मानव अधिकार, लैङ्गिक समानता र महिला सशक्तिकरणको वकालत गर्ने महिलाहरूको सम्मानमा दिइने गरिएको छ। यसका अघिल्ला विजेताहरूमध्ये पाकिस्तानका महिला तथा किशोरीहरूका लागि वकालत गर्ने कामका लागि सम्मानित मलाला युसुफजाई पनि छिन्
जो सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार विजेता समेत हुन्। अन्त्यमा साथीहरूलाई पिडिएफको जानकारी, पिडिएफ नोटको लागि यस भिडियोको कमेन्टमा आफ्नो जिमेल आइडी राख्नुहोला। म हजुरहरू सबैलाई पिडिएफ सेन्ड गर्नेछु। धन्यवाद।